आज हामी फेरि हाम्रो छोरीको हिजो 24 गते वैशाखको 24 गते बिहा थियो। आज चाहिँ 25 गते। आज हाम्रो म्यारेज एनिभर्सरी। हामी बुढाबुढी अलि घुम्दैछौँ। हामी चाहिँ अहिले बुद्ध पार्कमा जाँदैछौँ। खोल्छ हाम्रो मायाले यहाँ पत्ता टुटाउँदै बास्ना सुन्दै हुनुहुन्छ। ओ माया, यो चाहिँ तलतिर त कता कता जाने बाटो अरे बाबु? यो ए मान्छे एक्लै त काम गरिरहेछ त। यो जङ्गलमा चाहिँ बाघ, चितुवा, हरिणहरू सबै आउँछ। अन्त बाबु यो चाहिँ पहिला चाहिँ एकदम पुरै मासिसकेको जङ्गल हो। उता हरिण हो, उता मृगौ पखै उता हाम्रोमा चाहिँ सब उनी उठ्छ कि मान्छेकै धेरै के अरे भुलै हुन्छ। अहिले चाहिँ हामीले मृग एउटा देख्यो। खै देख्यो कि मृग चाहिँ हामीले देख्यो, तर यो भिडियोमा चाहिँ हामीले क्याप्चर गर्न सकेन। यहाँ चाहिँ उत्तिसको रुखहरू पनि छ होइन, सल्लाहको रुखहरू पनि छ। धेरै प्रकारको बोट बिरुवाहरू छ यहाँ। स्यास्या भयो। अब चाहिँ बुद्ध स्थान आइपुग्न थाल्यो। हामीले यहाँ लुङ्गाहरू धर्जीहरू देखिसकेका छ। सल्लाहको खोटो, खोटो अब चाहिँ आइपुग्यो हामी। ओहो, त्यसरी नकुद न। आयो अहिले चाहिँ हामी बुद्ध स्थान बुद्ध पार्कमा आइपुगिसकेका छौँ। रमाइलो छ, मौसम एकदम राम्रो छ। हेर्नुहोस्, हामी चाहिँ उयो घर रिसोर्ट त्यहाँबाट आएको हो। हेर्नुहोस् यस्तो छ हाम्रो गाउँको भक्तपुर बागेश्वरीको मजुवाको चाहिँ यो के त सिकारीको घर छ।
कहाँ तल रे सिकारीको घर कसको छ कि एउटा सिकारी हो हेर जाने हे बुद्ध भगवान् रक्षा गर्नुहोस् यहाँ चाहिँ यस्तो सिनहरू देख्छ यो त्यो रिसोर्ट छ हाम्रो यहाँ मायाले यहाँ भगवान्को शरण गमन गर्दै हुनुहुन्छ जय बुद्ध एकैछिन यो त्यो नागे जानु हुँदैन नि त कुन ए भन्न चौ भने एकचोटिसम्म दादा म पनि गर्छु कहाँ सिकारीको घर रे कहाँ कहाँ के छ त्यसमा प्राङ्क हो प्राङ्क आउनु प्राङ्क हो प्राङ्क साले अर्कोलाई डराउनुको पारेर के छ भन्छ सिकारीको घर भन्छ यार त्यसो हेर्दा बाघ किन्ने ठाउँ जस्तो पनि रहेछ सुरुङ जस्तो बनाउनु भएको थिएन खानु त दिन्छ छाना पनि लाउनु भएको रहेछ खतरा बनाउनु भएको छ यो चाहिँ सिकारी लुकेर बस्ने ठाउँ होइन जिस्काइदिए सिकारी होइन के हो त यो ऊ त्यस्तो ऊ माथि बाजेहरूको यो चाहिँ यस्तो हुन्छ जङ्गलमा राति के गरी यो बाघ भालु नआओस् भनेर यसरी होइन त्यसरी गएर यहाँ बस्ने अनि झालबाट टाउको निकाल्ने अनि यहाँबाट कतै आयो भने यसरी हेर्ने यो झ्याल हो होइन बन्दुक भयो भने यसरी होइन अनि यहाँ यस्तो चाहिँ अलिक खाना बनाउने चुलो पनि छ यहाँ यो चाहिँ यस्तो हो चुलो यहाँबाट दाउरा बाल्ने दाउराको कमी हुँदैन मजाले एकजना दुईजना मान्छे जति भयो भने यहाँ बसेर यो बनाएको रहेछ प्राङ्क भयो तर मलाई प्राङ्क गरेरले धेरै डर लाग्यो के हो होइन होइन ह्याप्पी एनिभर्सरी बुढी ह्याप्पी एनिभर्सरी बुढा जोस् आज मजा आयो जङ्गल घुमेर एक दुईचोटि तर्सायो पनि यो गधाले एकचोटि त सिकारीको घर भनेर लग्यो हामीलाई त्यसमा पनि तर्सायो पाउँछ केकडा पाउँदैन यस्तो ढुङ्गा बस्छ ढङ्गटा खोइ त्यहाँ ढुङ्गा तपाईँ आफै ढुङ्गटा पनि कहिले तिम्रो पछौरी माल्छे कहिले तिम्रो चौबन्दी माल्छे न्युरो खै त्यो न्युरो होइन होला उनी हो के भन्छ आज हामीले
हाम्रो जङ्गलमा मृग पनि देख्यौँ। के हो यो? न्युरो होइन, यो न्युरो हो त यो उन्यो हो कि न्युरो होइन। यो त्यहाँ तल थियो नि मृग, तर यो हामीले चाहिँ देख्यो होइन, मेरो क्यामेराले चाहिँ क्याप्चर गरेन हो। मैले त मजाले हेरेँ। समात्ने हो मृग, सक्नु पनि पऱ्यो नि होइन। यो मोहन पोखरी जाने बाटो हो। कहाँ जाने उता? अब चाहिँ हामी यहाँ दाइले यसरी टिप्दै हुनुहुन्छ। काफल, यो चाहिँ काफलको हाँगा कसैले भाँचेर यहाँ फालेको छैन। काफल हो यो चाहिँ, यो चाहिँ काफल हो। अमिलो स्वास्थ्य रहेछ। आज चाहिँ धेरै रमाइलो भयो हाम्रो हाइकिङ। यो काफलको बोट होइन, यो चिलाउनेको बोट हो। यहाँबाट चाहिँ छ बाबु। ए अङ्कलहरू आयो। अब चाहिँ हामी काफल खान जाँदैछौँ। स्यास्या भयो। हजुर कुन सरले? थाके बस्नु पर्यो। यो पनि काफलको बोट हो। जिप लाइन गर्दैछ अहिले मान्छेहरू। यहाँ पनि काफल टिपेर यसरी फालेको रहेछ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ छ। यस्तो पूजाको थान रहेछ यहाँ। मान्छे रुखमा चढिसकेको छ, यतै बसेको त छ। अहिले हाम्रो एउटा बाँदर चाहिँ रुखमा चढिसकेको छ, त्यहाँ छ काफल टिप्नलाई। काफल एकदम मजाले पाकेको छ, रातो रातो काफल छ। जङ्गल एकदम हरियाली छ हाम्रो। मलाई चाहिँ धेरै गर्मी भयो, पसिना पनि आयो। यहाँ हेर्नुहोस् एउटा बाँदरले काफल टिप्दैछ।
सुन्न एक्लै एक्लै नखा के भाउ हेर्दैछ भने बाँदर छ यहाँ ल हेर्नु यहाँ काफल कस्तो मजाको फलेछ ल के को यो बोट रहेछ यो कुन कुन यो यो हरियो बोट हेर्नु त काफल क्या दामी फलेछ ल कहाँनिर छ काफल देखेको छैन यहाँबाट यहाँबाट देखिरहेछ त यो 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 पत्तामा छ ल हेर्नु यी काफल फ्रेस काफल मलाई सुन्नु बाबु त्यो हाँगा हाँगा टुटाउँदैन उ त्यो त्यो त त्यो क्या दामी रहेछ यार यहीँ यता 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 चढ्न माथि चढ लड्ला भने अब ठुलो चाहिँ चोट चोट भन्नु फेरि आयो जिप लाइन गर्दैछ यहाँ मान्छे हेर्नु यहाँ हेर्नु यहाँ जिप लाइन हेलो ल देऊ त खै काफल खाउँ म गोजुमा लिएर नि त ल यो चाहिँ हाम्रो वनको काफल हो ल हेर्नुहोस् यसमा चाहिँ धेरै पाकेको छैन 2-3वटा पाकेको छ म चाहिँ खान्छु ल हरियो ल काफल हो नि त यो अमिलो पहिला पहिला हामी चाहिँ काफल खान उता उता अर्को जङ्गलतिर जान्थ्यो होइन अहिले चाहिँ हाम्रो गाउँमै टन्नै रहेछ काफल राम्रो लाग्यो ए उता अर्को पातो जङ्गलमा अहिले चाहिँ एकजना पाहुना आइसक्नु भएको छ भेट्न आउनु भएछ हेर्नु त कस्तो दामी किरा छ यो रुखको छाला जस्तै छ यो यसले कहिले कहिले टोक्न पनि सक्छ उहाँलाई चाहिँ म अब यतापट्टि उहाँकै वासस्थानतिर म पठाइदिन्छु बाई बाई साथी ल जाऊ ल कति मजाले बस्नुभयो ल हाम्रो छोराले काफल टिपेर ल्याइसकेको छ ठुलो चेलाई दिँदैछ खै अलिकति खाउँ यति हो जाउँ कहिले काफल धेरै मिठो हुन्छ अमिलो अमिलो होइन गुलु झन् यो नुन खोर्सानी हालेर है कस्तो मिठो भयो हाम्रो छोरालाई धेरै धेरै थ्याङ्क यू भन्छु है काफल टिपेर खुवाएकोमा मजा आयो कहिले अब चाहिँ मेरो छोराले फेरि यहाँ हामीलाई ऐसेलु खुवाउने प्लान गर्दैछ होइन ऐसेलु फलेछ यहाँ अघि भर्खर चेक गरेको थियो कसैले टिपिसक्नु भएछ यो ऐसेलु हो यो चाहिँ पुरा पहेँलपुर भएको छ खै बाबु कति टिप्यो अलिकति यो हेर्नुहोस् ऐसेलु अघि हामीले काफल टेस्ट गर्यो यो चाहिँ ऐसेलु हो ल माया खाऊ त तिमी पनि तिम्रो हातमा के अरे काफल देखाउ त ओ माई गड तयार यो हाम्रो जङ्गलमा
यो ऐँसुलु हो, यो काफल हो है। यो ऐँसुलु टेस्ट गरेर त खै कस्तो रहेछ। मिठो छ। गोल्डन खान्छु। आहा कस्तो मजाको टेस्ट छ क्या यसको है। यो चाहिँ मैले धेरै वर्षपछि खाएको है ऐँसुलु। मजा आयो एकदम मिठो है। मिठो। यहाँबाट चाहिँ हाम्रो गाउँमा पानी लानुलाई यसरी कुलो खनेर यसरी पाइप हालेर लाँदो रहेछ होइन। पाइप गाड्नको लागि यो बनाएको रहेछ होइन। ऐँसुलु छ एकदम मजाले पाकेको। हाम्रो माया चाहिँ यहाँ ऐँसुलु टिप्दै हुनुहुन्छ होइन। अघि चाहिँ हामी त्यहाँ यो बुद्धको मूर्ति भएको ठाउँमा बुद्ध पार्कमा गएर आएको। यहाँबाट चाहिँ जिप लाइन पनि छ। यहाँ क्यामेरामा देख्नु भएन। जिप लाइनको तार हो। त्यो पल्लो डाँडा चाहिँ नगरकोट होइन, नगरकोटको डाँडा हो। कस्तो लाग्यो तिमीलाई आज? रमाइलो लाग्यो। हो तिमीलाई कस्तो लाग्यो बाबु? रमाइलो लाग्यो। ल मलाई पनि एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी यहाँ यो हाम्रो रिसोर्टनिर आइपुग्नु थाल्यो। अब फेरि पछि भेटौँ ल। अहिले बाई।